चीनमा कोरोना भाइरस महामारी फैलँदै गएकाले चीनबाट नेपाल आउनेहरूमा कोरोना भाइरस हुन सक्ने इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट फर्कने विदेशी तथा नेपाली नागरिकको स्वास्थ्य परीक्षण बढाइएको छ। त्यसै क्रममा चीनबाट फर्किएका 32 वर्षीय एक युवकलाई कोरोना भाइरस भएको आशंकामा 5 दिन शुक्रराज अस्पताल टेकुमा भर्ना गरेरै निगरानीमा राखिएको अस्पतालले जनाएको छ। आइसकेको व्यक्ति जसलाई चाहिँ रुगा खोकी अलिकति थियो, अनि त्यसपछि सामान्य ज्वरो, एक माइल्ड किसिमको ज्वरो आएको भएर उहाँलाई हाम्रो जुन यो क्वारेन्टाइनको सिस्टम छ त्यो अनुसार राखेर कुनै किसिमको जटिलताहरू डेभलप हुन्छ कि हुँदैन अथवा हुन्छ ती अवस्थाहरू हेर्नको लागि निगरानीका रूपमा चाहिँ सोमबार हामीले भर्ना गऱ्यौँ र उहाँको स्वास्थ्य स्थितिमा कुनै प्रतिकूल खराब अवस्था नआएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ आज हामीले डिस्चार्ज गरेका छौँ। 5 दिन भर्ना गरेर शुक्रबार डिस्चार्ज गरिएको भए पनि रगत खकारको नमुना सङ्कलन गरिएको छ, तर कोरोना भाइरस भएको नभएको पुष्टि भने भएको छैन। नेपालमा सबै प्रकारको कोरोना भाइरसको सङ्क्रमण परीक्षण गर्ने उपकरण पनि छैन। प्रकोप फैलिरहेको छ, त्यो देशबाट आउने व्यक्तिहरूलाई त्यो ठाउँबाट आउने व्यक्तिहरूलाई हामीले निगरानीमा राख्न जरुरी हुन्छ र आउँदाखेरि कुनै लक्षणहरू विशेष गरेर डब्ल्युएचओले 14 दिनभित्र भन्छ, 14 दिन त्यो ठाउँमा गएको हिस्ट्री अनि त्यसपछि ज्वरो आयो र अलिकति श्वास प्रश्वासमा जटिलता आयो भने त्यस्ता व्यक्तिहरूलाई निगरानी राखेर कुनै जटिलता देखिन्छ कि देखिन्न भनेर हेर्नुपर्छ भन्छ, अथवा त्यो छ त्यो बिरामीसँग संसर्गमा आउने चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूलाई त्यस्तो जटिलता आउँछ कि आउँदैन एक किसिमको क्वारेन्टाइन गर्नुपर्छ भनेर डब्ल्युएचओले भनेको छ। कोरोना भाइरसले मानिसलाई सामान्य रुगाखोकीदेखि लिएर घातक सङ्क्रमणसम्म गराउन सक्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरस हो। यो भाइरसबाट बस्न नियमित रूपमा हात सफा गर्ने, माछा मासु अन्डा राम्रोसँग पकाएर मात्र खाने गर्नुपर्छ। कोरोना भाइरस संक्रमितलाई ज्वरो आउने, खोकी लाग्ने, छिटो छिटो श्वास फेर्ने, श्वास प्रश्वासमा कठिनाई हुने, गम्भीर भएमा निमोनिया हुने, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुने र मृगौलाले काम गर्न छोडेर मृत्यु समेत हुन सक्छ। चीनमा यो तीव्र गतिमा फैलन थालेको छ। सन् 2003 यता विश्वभरमा कोरोना भाइरसबाट 813 मृत्यु भइसकेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।